एकछिन त मान्छु नि त तर पनि होइन कहाँ हाम्रो मामाले कहाँ बोकेको त्यत्रो अछि त यार यत्रो धेरै कहाँ बोक्ने हो तपाईँ जो छोटी नहान्नु भएन टिका लगाइदिनु दाइलाई त फुलै फुलको आउँछ त सासु भोग्नु पर्छ नि किन पर्दैन पर्छ नि हाम्रो पशु पशु खान्छौ भरे बोली बनिया चाहिँ हो बनिया चाहिँ हो हामी त सोल्टी हेरेर फेरि हामी त चेली माइती हो त